विश्व प्रसिद्ध फेसन डिजाइनर ब्लगर एवं लेखिका क्रिजिदा रोड्रिजले क्यान्सरबाट निधन हुनुअघि लेखेको नोट सुन्दै गर्दा सबैको आँखामा आँसु आउन सक्छ. उनले भनेकी छिन्, दुनियाँको सबैभन्दा महँगो ब्रान्डका कारहरू मेरो ग्यारेजमा त्यसै थन्किएका छन् तर मलाई भने व्हील चेयरको प्रयोग गरिरहनु परेको छ. मेरो घर अनेकौँ डिजाइनका कपडा जुत्ता महँगा सरसामानले भरिएको छ तर मेरो शरीर भने अस्पतालले दिएको एउटा छोटो पछ्यौरीले मात्र ढाकिएको छ. ब्याङ्कमा रहेको मेरो खाताहरूमा रहेको पैसा मेरा पैसा हुन् तर अब त्यो पैसा मेरो लागि कुनै कामको छैन. मेरो घर एउटा महल झैँ छ तर म अस्पतालमा एउटा सानो आकारको बिस्तारामा पल्टिरहेको छु. म एक फाइभ स्टार होटलबाट अर्को फाइभ स्टार होटलहरूमा जाने गर्थेँ तर अब म आफ्नो समय अस्पतालमा एउटा प्रयोगशालाबाट अर्को प्रयोगशालामा जानका लागि बिताइरहेको छु. मैले सयौँ मानिसहरूलाई अटोग्राफ दिएकी छु तर आज डाक्टरहरूको प्रिस्क्रिप्सन नै मेरा लागि अटोग्राफ बनेको छ. मेरो कपाललाई सजाउनका लागि मसँग सातजना ब्युटिसियनहरू थिए तर आज मेरो टाउकोमा एउटा पनि कपाल छैन. म एउटा निजी जेटमा जहाँ चाहे त्यहीँ उड्न सक्थेँ तर अब मलाई अस्पतालको बरन्डामा जानका लागि पनि दुईजना मानिसहरूले सहयोग गर्नुपर्छ. विश्वमा कयौँ प्रकारका खाद्यान्नहरूमा मेरो पहुँच छ तर अहिले मेरो आहार दिनमा दुई गोली र रातमा दुई थोपा तितो औषधि मात्र रहेको छ. यो घर, यो कार, यो जेट, यो फर्निचर, यो धेरै ब्याङ्क खाताहरू, यति धेरै प्रतिष्ठा र प्रसिद्धि, यिनीहरू अब मेरा लागि कुनै कामका छैनन्. यीमध्ये कुनैले पनि मलाई थोरै भए पनि आराम दिन सक्दैनन्. यिनीहरूले केवल दिन सक्छन् त केही प्यारा मानिसहरूको अनुहार र उनीहरूको स्पर्श. साथीहरू, मृत्युभन्दा अधिक सत्य केही पनि छैन. अनि किन गर्छन् मानिसहरूले सम्पत्ति र पदको घमण्ड भन्ने शिक्षा यहाँबाट प्राप्त हुन्छ.